न्याय दिने र कानुन तोड्नेलाई स्वतन्त्र र निष्पक्ष भएर सजाय दिई कानुनको संरक्षण गर्छ न्यायपालिकाले व्यक्ति र राज्यबाट हुने थिचोमिचो रोकी निष्पक्ष रूपमा न्याय सम्पादन गर्छ सरकारका तीन अङ्गहरू न्यायपालिका व्यवस्थापिका तिनै मिलेर सरकार चलाउने काम गर्दछन् यहाँ व्यवस्थापिका र कार्यपालिका राजनैतिक अङ्ग हो भने न्यायपालिका गैर राजनैतिक अङ्ग र रा निष्पक्ष अङ्ग यसले नागरिकको मौलिक हक तथा स्वतन्त्रताको संरक्षण गर्ने काम पनि गर्दछ न्यायपालिकाले संविधान र कानुनको व्याख्या गर्ने काम समेत गर्दछ नेपालको संविधान दुई हजार बहत्तर अनुसार नेपालको न्यायालयलाई विभिन्न अदालतहरूमा विभाजन गरिएको छ अदालतहरूमा सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालत पर्दछन् सबैभन्दा माथिल्लो तहमा रहेको अदालत सर्वोच्च अदालत हो त्यसभन्दा तल उच्च अदालत रहेको थियो पहिला उच्च अदालतको ठाउँमा पुनरावेदन अदालत हुने गर्दथ्यो नेपाल सङ्घीय राज्यमा गए लगत्तै पुनरावेदन अदालतलाई उच्च अदालतमा परिणत गरियो यसै गरी हरेक जिल्लामा जिल्ला, जिल्ला अदालतको व्यवस्था गरिएको छ अब कुरा गरौँ सर्वोच्च अदालतको बारेमा यस सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अर्थात् चिफ जस्टिस बाहेक अतिरिक्त न्यायाधीशहरू हुने गर्छन् प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ भने अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने गर्दछ सर्वोच्च अदालतको न्यायाधीश भई कम्तीमा तीन वर्ष काम गरेका व्यक्ति मात्रै प्रधान न्यायाधीश हुन पाउँछन् यस अदालतले आफ्नो मातहतमा रहेका अन्य अदालत तथा न्यायिक निकायको सुपरिवेक्षण गर्ने काम गर्दछ र आवश्यक निर्देशन दिने काम समेत गर्दछ सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ किनभने यसले गरेको निर्णय नजिरका रूपमा कानुन सरह मान्य हुन्छन् यस अदालतको फैसला अन्तिम हुन्छ किनभने यो राष्ट्रको सर्वोच्च अदालत, अदालत।, अदालत, अदालत हो उच्च अदालत नेपालमा पहिला भइरहेका पुनरावेदन अदालतलाई संघीयतामा परिणत भए पश्चात उच्च अदालत बनाइयो भर्खरै गरिएको निर्णय अनुसार हरेक प्रदेशमा एक, प्रदेश एक उच्च अदालत हुने अदालत गरी जम्मा देशभरि वटा उच्च अदालत स्थापना गर्ने घोषणा गरिएको छ यहाँ अदालत भन्नाले उच्च अदालत भन्ने बुझिन्छ जिल्ला अदालतका वा अन्य कुनै सरकारी कार्यालयले गरेको निर्णय चित्त नबुझेमा यस अदालतमा उजुरी हाल्न पाइन्छ यसले दिएको निर्णय पनि चित्त नबुझेमा सर्वोच्च अदालतमा उजुरी हाल्न सकिन्छ उच्च अदालतका प्रमुखलाई प्रमुख न्यायाधीश भनिन्छ भने प्रमुख न्यायाधीश सँगसँगै उच्च अदालतमा अन्य न्यायाधीशहरूको व्यवस्था हुने गर्दछ जिल्ला अदालत सबैभन्दा तल्लो तहमा रहेको अदालत हो यस अदालतमा पनि प्रमुख न्यायाधीश बाहेक अन्य न्यायाधीशहरू हुने व्यवस्था रहेको छ जिल्ला अदालत हरेक जिल्लामा रहेको हुन्छ यस अदालतले दिएको निर्णय चित्त नबुझेमा उच्च अदालतमा उजुरी गर्न सकिन्छ यी त भए नेपालका केही अदालतहरूका बारेमा छोटो जानकारी अब हामी न्यायपालिकाका केही प्रमुख कार्यहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ सर्वप्रथम न्यायपालिकाले हरेक नागरिकको मौलिक हकको रक्षा गर्ने काम गर्छ यसबाहेक न्यायपालिकाले संविधान र व्याख्या गर्ने काम समेत गर्दछ यसले स्वतन्त्रताको रक्षा समेत गर्दछ यसले देशको राज्य व्यवस्थालाई उचित मार्ग निर्देश समेत गर्दछ हामीले छलफल गरेका न्यायपालिकाका केही मुख्य कामहरूलाई हामीले यहाँ टिपुट गर्यौँ यसका साथ आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ आजको लागि कृह कार्य रहेको छ नम्बर एक न्यायपालिकाले गर्ने प्रमुख कार्यहरू के के हुन् नम्बर दुई न्यायपालिका भनेको के हो लेख्नुहोस् नम्बर तिन सर्वोच्च अदालतको छोटो परिचय दिनुहोस् यसरी कृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ आजको पाहाडसँग सम्बन्धित कुनै समस्या जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ लर्निङ एट यरवक धन्यवाद